Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। हैप्पी गुड मर्निङ डिएक्सन सुनिरहनु भएको छ? हजुर हजुर एकदम राम्रो छ। आजको कार्यक्रमलाई सञ्चालन गरिरहनु हुने हाम्रो ग्रेट लिडर सर तारानाथ फोरे सरलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। आज यस जुम मिटिङमा उपस्थित हुने सम्पूर्ण ग्रेट सर ग्रेट मिसहरूलाई हृदयदेखि नै नमन अनि ह्याप्पी गुड मर्निङ डिएक्सन जय नेपाल भन्न चाहन्छु। र विशेष गरी हामीलाई 21औं शताब्दीमा आजसम्म डिएक्सन कम्पनीले के गरिरहेको छ, डिएक्सन कम्पनीले के उपाधिहरू पाएको छ र डिएक्सन कम्पनीले कस्तो कस्तो प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ भन्ने बारेमा म बताउँछु र मेरो अनुभवहरू मैले जुन विशेषदेखि पाएको 2-4 वर्षदेखि पाएको अनुभवहरू सेयरिङ गर्नेछु भन्दै मेरो 2-4 शब्दहरू म अगाडि बढाउन गइरहेको छु। ह्याप्पी गुड मर्निङ डिएक्सन र सम्पूर्णलाई नमस्ते। गुड मर्निङ डिएक्सन। हामी पक्कै पनि आराम कुशलै हुनुहुन्छ होला हैन आजसम्म त? र विशेष गरी हाम्रो डिएक्सन कम्पनीले हामीलाई मेन गरी के दिइरहेको छ त भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ हैन। विशेष गरी म पहिला चाहिँ मेरो परिचयतर्फ लाग्छु। मेरो नाम सबिन मगर, हाल ओमनमा छु, घर धनकुटा जिल्ला र 5 वर्षदेखि ओमनमा छु र डिएक्सनमा चाहिँ धेरै 4 वर्ष अगाडिदेखि नै म जोइन भइरहेको छु। तर डिएक्सन कम्पनी अगाडि के हो कसरी स्थापना भयो भन्ने कुरो मलाई पुरै थाहा नभएको कारणले गर्दा म पछि परिरहेको छु। अहिले चाहिँ विशेष गरी यहाँ ओमनमा हुनुहुने हाम्रो ग्रेट लिडर सर सन्तोष सरले नै मलाई केही कुरो जानकारीहरू सिकाउनु भयो, उहाँलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र यस जुम मिटिङमा मलाई उपस्थित गराउनु हुने हाम्रो ग्रेट लिडर मिस सलालामा हुनुहुन्छ, ओमन सलालामा हुनुहुन्छ, उहाँलाई नै धन्यवाद गर्न चाहन्छु। र यहाँ उपस्थित हुने सम्पूर्ण डिएक्सनका ग्रेट सर ग्रेट मिसहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। विशेष गरी त म यस डिएक्सन कम्पनीका 21औं शताब्दीका जिउँदो भगवान डाक्टर लिम्सु जिनलाई हृदयदेखि नै सम्मान अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र हामीलाई आजसम्म डिएक्सन कम्पनी आजसम्म नआएको भए हामी विभिन्न देशहरूबाट यसरी जोइन हुन पाउँदैन थियौँ होला। विभिन्न देशहरूमा रहेर आज हामी नेपालीहरू यसरी एकमुष्ट रूपमा चाहिँ हामी जुम मिटिङमा यसरी भेट हुन नपाउने अवस्था थियो। अहिलेको 19 कोभिडको महामारीको कारणले गर्दा हामीले विभिन्न कारणले हामीले भेट हुन सकिरहेका थिएनौँ र पनि हामीले एउटै डिएक्सन कम्पनीमा one मार्केटिङ भित्र हामी रहेर चाहिँ डिएक्सन कम्पनीमा सँगै भएको कारणले गर्दा हामी यसरी उपस्थित भई र एकै साथ रही हामीले डिएक्सन कम्पनीका आफ्ना अनुभवहरू सेयरिङ गर्न पाइरहेका छौँ। हामी भाग्यमानी छौँ। आजको 21औं शताब्दीमा आएर पनि हामीले यसरी आफ्ना अनुभवहरू र आफूले नेचुरल अर्ग्यानिक फुडहरू खान पाउँदा हामी धेरै नै भाग्यमानी छौँ। किनकि डिएक्सन कम्पनीले विश्वभरि नै एउटै रूपमा डिएक्सन कम्पनीको डाक्टर लिम्सजीले चाहिँ एउटै रूपबाट एउटै नजरले हेर्नुहुन्छ, समान रूपमा कुन जात धर्म भाषा संस्कृति केही पनि हेर्नुहुन्न। डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम्सुजिनको चाहिँ सोचाइमा मात्र विश्वभरि नै मानव जाति समान रूपले रहनुपर्छ र स्वास्थ्य रहनुपर्छ भन्ने उहाँको धारणा थियो। त्यसै कारणले गर्दा आज डिएक्सन कम्पनी 1983 मा स्थापना भई 1983 सालदेखि डिएक्सन कम्पनीका फाउन्डरले चाहिँ रातो च्याउलाई रिसर्च गर्नुभयो र रिसर्च गर्दै आउँदाखेरि 10 वर्षको अन्तरालमा डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम्सुजिनले चाहिँ 38,000 का प्रजाति च्याउ चाहिँ उहाँले पत्ता लगाउनु भयो।
र 38,000 च्याउ प्रजाति मध्येमा उहाँले चाहिँ 2,000 च्याउ चाहिँ मानव जातिलाई अति नै उपयुक्त र अति नै खान मिल्ने र औषधीय गुण भएका च्याउबाट उहाँले प्राप्त गर्नुभयो भने 10 वर्षको अन्तरालमा उहाँले 38,000 च्याउ चाहिँ रिसर्च गर्नुभयो। त्यसपछि पनि उहाँले रिसर्च गर्दै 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 जाँदाखेरि चाहिँ 2,000 च्याउमा उहाँले मानव जातिलाई अति आवश्यक र मेडिसिन गुड भएका च्याउलाई चाहिँ उहाँले रिसर्च गर्नुभयो। त्यस च्याउ मध्येमा पनि हामीले डाक्टर लिम्सचिनले चाहिँ 2000 देखि पनि रिसर्च गर्दै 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 जाँदाखेरि अति नै पौष्टिक तत्त्व भएका गुड भएका च्याउमा चाहिँ 200 वटा च्याउमा चाहिँ उहाँले प्राप्त गर्नुभयो। 2000 बाट पनि रिसर्च गर्दै जानुभयो, झन् 2000 बाट पनि रिसर्च गर्दै जानुभयो, किनकि उहाँले दुनियाँमा संसारमा विश्वभरि नै रहेका मानव जातिलाई चाहिँ स्वस्थ राख्ने र पौष्टिक खाना र अर्ग्यानिक खाना र नेचुरल प्रोडक्ट भएको कारणले गर्दा प्राकृतिक खाना भनेर पनि हामीले चिनिन्छ, कुनै मेडिसिन भनेर चिनिँदैन। त्यही भएको कारणले गर्दा नै उहाँले रिसर्च गर्दै जानुभयो, अझै पनि रिसर्च गर्दै जानुभयो। त्यसपछि 200 च्याउबाट पनि उहाँले चाहिँ रिसर्च गर्दै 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 जाँदाखेरि 6 प्रजातिको च्याउ चाहिँ मानव शरीरलाई अति नै महत्त्वपूर्ण र अति नै आवश्यक र औषधीय गुण भएको र मानव जातिलाई जति पनि चाहिने पौष्टिक तत्त्वहरू 420 भन्दा बढी रोगहरूसँग लड्न सक्ने क्षमता चाहिँ 6 प्रजातिका च्याउमा उहाँले रिसर्च गर्नुभयो र 6 प्रजातिका च्याउमा विभिन्न प्रोडक्टहरू उहाँले डेक्सन कम्पनी आफ्नै कम्पनीले चाहिँ फ्याक्ट्री खोलेर चाहिँ आफ्नै कम्पनीमा उत्पन्न गरेर उत्पादन गरेर चाहिँ विभिन्न कन्ट्रीहरूमा विश्वभरि नै 200 भन्दा बढी देशहरूमा उहाँले पठाइसक्नु भएको छ। किनकि डेक्सन कम्पनी भनेको यस्तो कम्पनी हो कि डेक्सन कम्पनीले मात्र एउटा मात्रै डेक्सन कम्पनी हो जुन कम्पनीमा हामीले 3 वटा चिजहरू प्राप्त गर्न सकिन्छ। त्यसमा हेल्थ, वेल्थ, ह्याप्पिनेस। विश्वमा अहिले पनि कुनै पनि कम्पनीमा चाहिँ हामीले यी 3 वटा चिज चाहिँ प्राप्त गर्न सकिएको छैन, किनभने डेक्सन कम्पनीका डाक्टर लिम्सचिनको चाहिँ एउटै उद्देश्य थियो, समान रूपले हेर्ने मानव जातिलाई, गरिब दुखीलाई समान रूपले हेर्ने, धनी नभनी गरिब नभनिकन विभिन्न जातहरू भाषा धर्म उहाँले कहिले पनि छुट्याउनु भएन, समान रूपले छुट्याउनु भयो, समान रूपले हेर्नुभयो। त्यसै कारणले गर्दा उहाँले चाहिँ विश्वभरि नै आफ्नै कम्पनीबाट उत्पादन गरेको प्रोडक्टलाई चाहिँ विश्वभरिको मानव जातिलाई पुर्याउने उहाँको पोजिटिभ थिङ्किङ थियो। त्यसै कारणले गर्दा डेक्सन कम्पनीले आजसम्म 27 वर्षको अन्तरालमा डेक्सन कम्पनीले विभिन्न देशहरूमा चाहिँ आफ्ना ब्रान्चहरू पुर्याइसक्नु भएको छ। त्यसै गरी डेक्सन कम्पनीले 10 वर्षको अन्तरालमा यत्रो रिसर्च गर्नुभयो। 10 वर्षको अन्तरालमा उहाँले धेरै 1993 सालदेखि अहिले 27 वर्ष भइसक्यो। 1993 साल भनेपछि अहिले 2021 भइसक्यो होइन, भनेपछि 27 वर्ष लगभग 27 वर्ष पुगिसक्नुभयो। 10 वर्ष उहाँले त रिसर्च मात्रै गर्नुभयो। त्यसपछि 27 वर्षको अन्तरालमा उहाँले चाहिँ विश्वभरि नै डेक्सन कम्पनीलाई पुर्याइसक्नु भएको छ, किनकि उहाँको एउटै सोच, एउटै पोजिटिभ थिङ्किङ, विश्वभरिको मानव जातिलाई स्वस्थ राख्ने उहाँको उद्देश्य थियो। त्यसै कारणले गर्दा डेक्सन कम्पनी अहिलेसम्म वान वर्ल्ड वान मार्केटिङ भनेर हामीले सुन्न र देख्न र हेल्टी हामीले गर्न सकिरहेका छौँ। त्यसै गर्दा डेक्सन कम्पनी आजसम्म हामीले डेक्सन कम्पनीले के उपाधिहरू प्राप्त गरिसक्नु भएको छ त? डेक्सन कम्पनीबाट डाक्टर लिम्सचिनले के उपाधिहरू प्राप्त गरिसक्नु भएको छ त भने म तपाईँहरूलाई भन्न गइरहेको छु, जानकारी दिन गइरहेको छु। किनकि डेक्सन कम्पनी 1993 सालमा चाहिँ स्थापना भएको कम्पनी हो, मलेसियाको 1993 सालमा स्थापना भएको कम्पनी, मलेसियाबाट स्थापना भएको कम्पनी हो र
डिएक्सन कम्पनीको डाक्टर लिम्सोजिनले चाहिँ कुन सालमा र कुन वर्षमा कुन महिनामा उहाँले चाहिँ आफ्ना उपाधिहरू प्राप्त गरिसक्नु भएको छ त त्यो भन्न गइरहेको छु। उहाँहरूलाई ध्यान दिएर सुन्नु होला हजुरहरूलाई। म पक्कै पनि डाक्टर लिम्सोजिनले चाहिँ आफूले पाउनुभएका उपाधिहरू सन् 1997 मा होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभएको थियो। 1997 सालमा चाहिँ होलिस्टिक मेडिसिन उहाँले पिएचडी गर्नुभएको थियो डिएक्सन कम्पनीका डाक्टर लिम्सोजिनले चाहिँ। र त्यसै गरेर उहाँले सन् 2002 मा चाहिँ उहाँले के गर्नुभएको छ अल्टरनेटिभ मेडिसिनमा डाक्टर उपाधि प्राप्त गर्नुभएको थियो। उहाँले 2002 मा चाहिँ अल्टरनेटिभ मेडिसिनमा डाक्टर उपाधि प्राप्त गर्नुभएको थियो भने कसरी त उहाँले यत्रो कामहरू गरिराख्नु भएको छ। डिएक्सन कम्पनीको फाउन्डरले आफैले यस्तो उपाधिहरू प्राप्त गर्नुभएको छ मलाई हेर्नुहोस्। र सन् 2005 मा मलेसिया सरकारबाट दातो उपाधि प्राप्त गर्नुभएको थियो। ल डाक्टर लिम्सोजिनले डाक्टर उपाधिहरू प्राप्त गरिसक्नु भएका डाक्टर लिम्सोजिनले चाहिँ उहाँले आफ्नै कम्पनीबाट आफ्नै प्रोडक्टहरू र आफैले नै उत्पादन गरेर विभिन्न कम्पनीमा उहाँले पुर्याउने सोच गर्नुभयो। र त्यसै गरेर डिएक्सन कम्पनीका 1905 मा मलेसिया सरकारबाट उपाधि प्राप्त गरिसक्नु भएका डाक्टर लिम्सोजिनले हालसम्म आएर डिएक्सन कम्पनी कुन देशमा चाहिँ पुगिसक्नु भएको छ त? डिएक्सन कम्पनीका कुन देशमा पुगिसक्नु भएको छ यहाँलाई म बताउन गइरहेको छु भने मलेसिया, इन्डोनेसिया, चाइना, अमेरिका र थाइल्यान्ड, कोरिया, फिलिपिन्स, इन्डिया जस्ता कन्ट्रीहरूमा आदि युरोप कन्ट्रीहरूमा उहाँले डिएक्सन कम्पनी पुर्याइसक्नु भएको छ। किनभने डिएक्सन कम्पनीले आफ्नो एउटै लक्ष्य उद्देश्य भएको कारणले गर्दा उहाँले विभिन्न कन्ट्रीहरू आफ्नै कन्ट्रीबाट उत्पादन गरी आफ्नै कम्पनीमा प्रोडक्सन बनाई ब्रान्चहरूमा उहाँले पठाउनु भएको छ। मेडिसिनहरूलाई नभनिकन हामीले यसलाई चाहिँ फुड चिनिन्छ। यसलाई मैले मेडिसिन भन्न गएँ, त्यसमा सरी पनि भन्न चाहन्छु। यसलाई चाहिँ फुड सप्लिमेन्ट भनेर चाहिँ विभिन्न कन्ट्रीहरूमा पुर्याइराख्नु भएको छ। विश्वभरि नै फैलाइराख्नु भएको कारणले गर्दा आज ओमानमा छौँ, स्टोरहरू कतार हुनुहुन्छ, ओमान हुन्छ, कतार हुन्छ, मलेसिया हुन्छ, साउदी हुनुहुन्छ, दुबई हुनुहुन्छ, कता हुनुहुन्छ, विभिन्न कन्ट्रीमा हामीले चाहिँ फुड सप्लिमेन्ट एउटा केमिकलले भरिएको दुनियाँमा हामीले चाहिँ एउटा केमिकल नरहेको अर्ग्यानिक फुड सप्लिमेन्टहरू चाहिँ हामीले खान पाइरहेका छौँ। डाक्टर लिम्सोजिनको उद्देश्य एकदम सफा र पोजिटिभ भएको कारणले गर्दा हामीले यस्ता चिजहरू चाहिँ हामीले प्राप्त गर्न पाएका छौँ। उहाँहरूलाई हामी अझै पनि हृदयदेखि नै धन्यवाद सम्मान ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। किनकि 21औं शताब्दीमा आएर पनि हामीले अर्ग्यानिक प्रोडक्ट खानु पाउनु भनेको हामी भाग्य मान्यौँ। कतिपय देशहरूमा हुनुहुन्छ, हामी खाडी मुलुकमा छौँ। हामी 1 वर्षको 2 वर्षदेखि आएको चिकनलाई हामीले चाहिँ ल्याएर 2 घण्टा त पानीमै भिजाउनु पर्छ। त्यो के हामीसँग नेचुरल छ त? छैन नि। एउटा उदाहरणको लागि नेचुरल छैन। त्यसलाई हामी अर्ग्यानिक भन्न सकिन्छ त? नेचुरल भन्न सकिन्छ त? सकिँदैन।
केमिकलले भरिएको चिकन हामी चाहिँ फ्राई गरेर खान्छौँ। तर पनि हामीले त्यसबाट मुखको स्वाद मात्रै पाउँछौँ, हाम्रो शरीरलाई सफाई र स्वस्थ गर्न चाहिँ हामी सक्दैनौँ। त्यसै कारणले गर्दा डिएक्सन कम्पनी आजसम्म विश्वभरि नै विश्व रूपमा फैलिरहेको छ। डिएक्सन कम्पनीले विभिन्न उपाधिहरू अघि नै प्राप्त गरिसक्नु भएको छ। उपाधिहरू मैले भनिसकेको छु भने अब डिएक्सन कम्पनीले कस्तो कस्तो प्रमाणपत्रहरू चाहिँ प्राप्त गर्नुभएको थियो त त्यो बारेमा नि म यहाँहरूलाई भन्ने छु। त्यसपछि चाहिँ म आफ्नो अनुभवहरू सेयर गर्छु। अनि ल त्यसै गरेर डिएक्सन कम्पनीले विभिन्न देशहरूमा विभिन्न ठाउँहरूबाट विभिन्न चिजहरूबाट के चाहिँ प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ त उहाँलाई म अगाडि बढाउन गइरहेको छु। र अड्किएर त आएको छैन नि, सुनिराख्नु भएको छ नि? एकदम ठिक छ सर, एकदम कन्टिन्यू गर्नुहोस्। भने हामीले डिएक्सन कम्पनीले कुन चिजहरूबाट चाहिँ डिएक्सन कम्पनीको फाउन्डरले चाहिँ हामीले प्रमाणपत्र डिएक्सन कम्पनीको फाउन्डरले प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ त भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र भने हामीले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। डिएक्सन कम्पनीले आफूले नै गरेको आफैले नै प्राप्त गरेको विभिन्न प्रमाणपत्र प्राप्त गरेको कारणले गर्दा हामीले चाहिँ डिएक्सन कम्पनी हामीले बिजनेस गर्नका लागि हामीलाई कुनै अप्ठ्यारो कुनै गाह्रो कुनै आपत्ति भएको छैन। हामी डाइरेक्ट डिएक्सन कम्पनीमा जोइन भएर चाहिँ हामी हामीले जिरोबाट चाहिँ डिएक्सन कम्पनी सुरुवात गर्न सकिन्छ। उहाँले डिएक्सन कम्पनीको फाउन्डरले आफैले विभिन्न कम्पनीहरूबाट विभिन्न चिजहरूबाट चाहिँ उहाँले आफ्नो पुरा होल शरीरको पेजी गर्नुभएको छ उहाँ आफैले। र पनि उहाँले संसारको मानव जातिहरूलाई चाहिँ स्वस्थ राख्ने र एउटा जो बेरोजगारी छ उहाँलाई रोजगार दिने, जो गरिब छ उहाँलाई रोजगारको सिलसिला दिने जस्ता कामहरू डिएक्सन कम्पनीको प्रोडक्टले डिएक्सन कम्पनीको प्रोडक्टले आफैले हाम्रो शरीरलाई रिसर्च गर्ने गर्दछ। त्यसै गरेर डिएक्सन कम्पनीको प्रोडक्ट यति महत्त्वपूर्ण भएको कारणले गर्दा उहाँले आफैले धेरै चिजहरू प्राप्त गर्नुभएको छ। उहाँलाई विभिन्न कारणले हामीले यसरी डिएक्सन गर्न पाइरहेका छौँ। विभिन्न देशहरूमा बसेर हामीले चाहिँ हाम्रा कामहरू अगाडि बढाउन पाइरहेका छौँ। हामी एउटा नेटवर्किङ बिजनेस 19 कोभिडको कारणले गर्दा पनि हामी विभिन्न कन्ट्रीबाट चाहिँ हामीले एउटा बिजनेस गरिराख्न पाएका छौँ। किनभने डिएक्सन कम्पनीको सिस्टम एकदम पोजिटिभ छ। जसले डिएक्सन कम्पनीको सिस्टममा डुबेर डिएक्सन कम्पनीको सिस्टममा डुबेर डिएक्सन गर्न चाहनुहुन्छ उहाँहरूको लागि डिएक्सन एकदम नेगेटिभ छ। त्यही भएको कारणले गर्दा डिएक्सन गर्न एकदम जरुरत छ। र डिएक्सन कम्पनीको फाउन्डरले कुन देशबाट कहाँबाट चाहिँ उहाँले प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ त भन्ने कुरा म यहाँहरूलाई अघि भनेको थिएँ। अब म फेरि सुरु गर्न गइरहेको छु यसमा। र डिएक्सन कम्पनीको फाउन्डरले चाहिँ जुन कम्पनीले आइएसओ र टिजिए जिएमपी हालाल जस्ता थुप्रै प्रमाणपत्रहरू डिएक्सन कम्पनीका फाउन्डर प्राप्त गर्नुभएको छ थुप्रै कम्पनीहरूबाट। र आइएसओ टिजिए र जिएमपी
हालाल जस्ता थुप्रै कम्पनीहरूबाट चाहिँ डिएक्सन कम्पनीले प्रमाणपत्रहरू प्राप्त गरिसक्नु भएको छ। त्यसै कारणले गर्दा डिएक्सन कम्पनीमा हामी जोइन भइसकेपछि हामीलाई कुनै देशमा गएर कुनै पनि हामीलाई आपत्ति छैन। डिएक्सन कम्पनीले आफैले यस्ता यस्ता चिजहरू प्रमाणपत्रहरू यस्ता महत्त्वपूर्ण चिजहरू डाक्टर लिम्सुजिनले प्राप्त गर्नुभएको छ। त्यसै कारणले गर्दा हामीले चाहिँ अहिले कुनै पनि देशमा गएर हामीले एउटा नेटवर्किङ बिजनेस पनि भनिन्छ यसलाई। डिएक्सन कम्पनीलाई एमएलएन सिस्टम र डिएक्सन कम्पनीले डाइरेक्ट आफ्नै कम्पनीले पोजिटिभ गर्नुभएको कारणले गर्दा हामीले यसरी डाइरेक्ट सेलिङ विभिन्न देशहरूमा हामी ओमनमा बसेर साउदीमा बसेर आफ्नो बिजनेसहरूलाई अगाडि बढाउन सकिरहेका छौँ। किनभने डिएक्सन कम्पनी मात्र एकजनाले स्टार्ट गर्नुभएको थियो। अब मेरो अनुभवहरू म सेयरिङ गर्न गइरहेको छु। जस्ट मेरो 4 वर्षदेखिको अनुभवहरू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। 4 वर्षदेखि म जुन डिएक्सन कम्पनीमा आबद्ध हुनु चाहिँ मेरो मेन रिजन भनेको के थियो भने डिएक्सन कम्पनीमा आबद्ध हुनु चाहिँ के थियो भने मलाई चाहिँ एउटा एकदम टन्सिल भइराख्ने मात्र चिसोहरू खान त परै जाओस्, अलिकति बाहिरबाट चिसो घाँटी नबानिकन चाहिँ मलाई हुँदै नहुने। अलिकति घाँटी बानेन कि मलाई चिसो भइहाल्ने, जब थुक्नेलाई पनि गाह्रो हुने, धेरै लामो समयदेखि नै एकदम लामो समयदेखि त्यस्तो भएको कारणले गर्दा मैले विभिन्न मेडिसिनहरू खाएँ। हस्पिटलमा गएर म मलेसियाबाट जोइन भएको विभिन्न हस्पिटलहरूमा मैले मेडिसिनहरू खाँदा पनि मलाई ठिक भएन। र एकजना हाम्रो लिडर सरले चाहिँ मलाई यस्तो समस्या रहेछ, तपाईँले यसरी चाहिँ प्रोडक्टहरू सेवन गर्नुहोस्, तपाईँलाई एकदम राम्रो काम गर्छ भन्नुभयो। त्यति बेला मलाई डिएक्सन कम्पनी भन्ने कुरा केही पनि थाहा थिएन। र उहाँ हुनुहुन्छ अहिले डबल डायमन्ड हुनुहुन्छ, थलेन्द्र भुजेल मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु। उहाँले चाहिँ मलाई सम्झाउनु भयो, बुझाउनु भयो। त्यसपछि मैले डिएक्सनमा जोइन भएर चाहिँ टुथपेस्टहरू युज गरेँ। पहिली बाजी चाहिँ मैले एकदम टुथपेस्ट युज गरेपछि होइन, टुथपेस्ट युज गर्दै गरेँ, तर टुथपेस्ट युज गर्दा पनि मलाई धेरै घाँटी चाहिँ समय राख्ने, झन् टुथपेस्ट युज गर्ने झन् घाँटी समय राख्ने। त्यसपछि मलाई त्यस्तो सर्ट भएन टुथपेस्टले त भने मैले टुथपेस्टले नभएपछि फेरि मलाई चाहिँ उहाँले आरजिजिएल र स्पाइरुलिनाका ट्याब्लेट अनि मोरेनी जुस र जिमिन चक्लेट ल्याएर दिनुभयो उहाँले। ल सर, तपाईँ जोइन भइसक्नुभयो, तपाईँलाई जबसम्म ठिक हुँदैन तपाईँ यो खाँदै गर्नुहोस्, त्यसपछि मात्रै तपाईँले मलाई यसको पेमेन्ट गर्नु होला भन्नुभयो। र पनि मलाई अझैसम्म त्यति बेलासम्म मलाई डिएक्सनको कुनै विश्वास थिएन, किनकि मलाई थाहै थिएन डिएक्सन भन्ने कुरो। त्यसै कारणले गर्दा उहाँले धेरै बताइरहनु भयो। मैले निरन्तर कन्टिन्यू खाँदै अब ज्वरो आएपछि मैले के गर्ने, अब म प्रोडक्ट खाइरहेको छु, मलाई नन स्टप ज्वरो आयो। अब मैले के गर्ने त, राति 12 बजे सरलाई भने मैले 2 महिना भइसक्यो प्रोडक्ट खाएको, सारा ज्वरो आइरहेको छ सर, मलाई के गर्ने अब भनेर भनेपछि सरले तपाईँ नडराउनुहोस्, तपाईँको शरीरमा चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टले रोगसँग लडिरहेको छ। तपाईँको डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ रोगसँग लडिरहेको छ, लड्ने बेलामा तपाईँलाई थोरै गाह्रो समस्या देखाएको हो भन्नुभयो उहाँले। र पनि मलाई हल्का विश्वास पनि लाग्छ, विश्वास पनि लाग्दैन, म दोधारमा परिरहेको छु। र पनि उहाँले त्यसो भनेर सम्झाइराख्नु भयो। त्यसै भए मैले 2-3 दिनसम्म त्यसलाई डिएक्सन कम्पनीको प्रोडक्ट उहाँले भन्नुभयो, तपाईँले जुन 4 ट्याब्लेट खाइराख्नु भएको छ भने तपाईँले 2 ट्याब्लेट खानुहोस् भन्नुभयो उहाँले। दिनमा मैले कति 8 ट्याब्लेट खान्थेँ, 8 ट्याब्लेट खाएको कारणले उहाँले चाहिँ भन्नुभयो 8 ट्याब्लेट खानुभएको छ भने तपाईँले दिनमा 3 चोटिमा 8 ट्याब्लेट खान्थेँ भने मैले उहाँले चाहिँ दिनमा 2 ट्याब्लेट गरेर मात्र 2 चोटि 4 ट्याब्लेट खानुहोस्, आरजिजिएल 2 ट्याब्लेट र स्पाइरुलिना 2 ट्याब्लेट अनि मोरेनी जुस चाहिँ तपाईँले 1 वीकको मात्रै खानुहोस् है सर भन्नुभयो उहाँले। त्यसपछि उहाँले त्यसो भनेपछि चाहिँ अनि फेरि पनि विश्वास त लाग्दै छैन, र पनि म खाइरहेको छु खाना चाहिँ होइन। अब त्यसरी खाँदै जाँदाखेरि मलाई उहाँले भन्नुभयो, र अनि खाँदै जाँदाखेरि मलाई हल्का नर्मल भएको महसुस भयो 2 हप्तापछि। र मैले फेरि दोस्रो महिना पनि गएर मैले सामान ल्याएपछि खाँदै गएपछि मलाई अहिले टन्सिल भन्ने पटक्कै छैन। त्यसै कारणले मैले विश्वास भएपछि मैले डिएक्सन कम्पनीले एकदम राम्रो
प्रोडक्टहरू बनाउँदो रहेछ भन्ने कुरो मैले बिस्तारै बिस्तारै आफै बोल्दै सिक्दै गएँ। अनि सरहरूसँग बोल्दै खोज्दै यो भनेको के हो सर भन्दै सिक्दै सोध्दै गएपछि अझै केही कुराहरू ज्ञान पाएँ र पनि म अझै कतिपयहरू सिकिरहेको छु। सिकाउन त सकिरहेको छुइनँ र पनि म सिकिरहेको छु, अझै पनि म सिक्ने प्रयासमै छु। हाम्रो ग्रेट लिडर सरहरूले मलाई सिकाइराख्नु भएको छ, म सिकि पनि रहेको छु। मैले जानेका कुराहरूलाई चाहिँ मैले नयाँ साथीहरूलाई सम्झाउने बुझाउने कोसिस गरिरहेको छु। त्यसै कारणले गर्दा डिएक्सन कम्पनीको प्रोडक्ट एकदम राम्रो अनि नेचुरल, एकदम राम्रो अर्ग्यानिक र नेचुरल भएको कारणले गर्दा डिएक्सन कम्पनीको प्रोडक्टले कुनै पनि साइड इफेक्ट गर्दैन म भनेर मैले साथीहरूलाई भन्दै र धेरै साथीहरूलाई चाहिँ मैले जोइन पनि गराइसक्नु भएको छ। उहाँ साथीहरूलाई पनि मैले सम्झाइरहनु भएको छ। मभन्दा धेरै जान्ने ग्रेट सरहरू हुनुहुन्छ, ग्रेट मिसहरू हुनुहुन्छ र पनि म त भर्खर एसए छु होइन। अब एसएबाट अझै माथि जाने मेरो सोच पनि छ, लक्ष्य पनि छ। मेन भनेको मेरो स्वास्थ्यमा चाहिँ सुधार ल्याउनको लागि मैले डिएक्सन जोइन गरेको थिएँ। अहिले चाहिँ अब एसए भएपछि मलाई कुनै सिस्टमहरूको बारेमा सिकिरहेको छु, सिस्टमहरू कसरी अगाडि बढ्ने भन्ने बारेमा म ग्रेट सरहरूसँग सिकिरहेको छु। र यसै गरेर सिक्दै जाने क्रममा अहिले सुशीला मिसले हाम्रो एउटा जुम मिटिङमा पनि तपाईँ उपस्थित हुनु न सर भनेर रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले यस जुम मिटिङमा उपस्थित हुने मौका पाएँ, अवसर पाएँ र यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद अनि सम्मान टक्राउन चाहन्छु। यस्तो प्लेटफर्ममा आएर मैले पनि केही शब्दहरू, केही अनुभवहरू सेयरिङ गर्ने मौका दिनुभयो ग्रेट सर, ग्रेट मिसहरूलाई हृदयदेखि नै सम्मान अनि थ्याङ्क यू सो मच भन्दै मेरा 2 शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय डिएक्सन। हस्त धन्यवाद सर। ओके, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिल सरलाई उपस्थित भएर आफूले जानेको बुझेको कुरा र कम्पनीको ब्याकग्राउन्डको बारेमा र चाहिँ प्रोफाइलको बारेमा पनि केही जानकारी